नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ र फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषि में यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषि में हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई हरेक आयामहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ। सँगसँगै यहाँका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ समितिबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। यति बेला हामी कार्यक्रम समृद्ध कृषिको साथमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ यहाँहरूले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने यति बेला हामी युनिभर्सल टेलिभिजनको अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एच डी टेलिभिजनबाट पनि एकैसाथ प्रसारित भइरहेका छौँ। त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ र कार्यक्रम सकिए पछाडि यहाँहरूले युनिभर्सल एच डी टेलिभिजनको चाहिँ विशेषतः हाम्रो अफिसियल युट्युब च्यानल यहाँहरूले हेर्न त्यहाँबाट हेर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यहाँहरू नयाँ हुनुहुन्छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यहाँहरू पुरानो हुनुहुन्छ भने पक्कै पनि त्यहाँ हाम्रा कार्यक्रमहरू अपडेट भइसके पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ र चाहेको समयमा यहाँहरूले हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु र आज हामीले कृषिमा यसरी होमिनुभएका एकजना व्यक्तिलाई स्टुडियोमा निम्तेका छौँ। उहाँको अनुभव सार्दा मात्रै पनि हामीलाई अझै जोस अझै ऊर्जा अझै जाँगर पक्कै पनि थपिनेछ। विभिन्न क्षेत्रमा गैर सरकारी संस्थाहरूमा ठुलो अहोदामा रहेर काम गर्नुभएका व्यक्तित्व आज कृषि क्षेत्रमा लाग्दै गर्दाको अनुभव साथै गर्दा पनि हामीलाई पनि ऊर्जा मिलेको छ र उहाँको अनुभवलाई साथै प्रयास गरेका छौँ। अर्थात् हामीसँग आज नरेन्द्र कुमार गुरुङ हुनुहुन्छ। हामी उहाँसँग उहाँको अनुभवलाई जस्ताको तस्तै साथ्ने प्रयास गरेका छौँ। बरबोटे टी फार्म भनेर उहाँले सञ्चालन गर्नुभएको छ इलाममा। उहाँ चाहिँ जाइका केयर नेपाल लगायतका विभिन्न संस्थाहरूमा लामो समय करिब करिब 30 वर्ष जति काम गर्नुभयो र यी संस्थाहरूमा काम गरेको पछाडि कृषिमै केही गरौँ न त अन्यहरूलाई पनि प्रेरित गरौँ न त भन्ने खालको सन्देश दिनको लागि उहाँले इलाममा विशेषतः चिया बगान त्यसै गरी विभिन्न खालका फलफुलका सम्भावनाहरू उत्पादन गर्दै हुनुहुन्छ सम्भावना खोज्दै हुनुहुन्छ र त्यहाँ चाहिँ होमस्टे पनि सञ्चालन गर्नुभएको छ। उहाँले उहाँको अनुभवलाई सँगै साथ्ने प्रयास गरेका छौँ र हामीले नरेन्द्र कुमार गुरुङको विषयमा चाहिँ एउटा जानकारीमूलक एउटा प्रोफाइल उहाँले गर्नुभएको कर्मको विषयमा एउटा सानो जानकारीमूलक प्रोफाइल तयार गरेका छौँ। हामीले सुरुवातमा उहाँको यो प्रोफाइल राख्छौँ। प्रोफाइलभन्दा पछाडि हामी उहाँसँग लाइभमा सिधा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। पहाडी हावापानी जता जे खेती लगायो अलि परिश्रम गर्दा भरपूर आमदानी लिन सकिने सम्भावना भएको ठाउँको रूपमा चिनिन्छ इलाम जिल्लालाई। तर कृषि र कृषकप्रति राज्यको दायित्व र युवाको जाँगरबीच तालमेल नहुँदा यहाँको कृषि सम्भावना खेर गइरहेको अवस्था छ र पहाडी हावापानीको कृषि उपजको महत्त्व पहिचान हुन सकिरहेको छैन। किसानलाई प्रोत्साहन छैन। मल बिउ सिँचाइ र उत्पादनको बजार उस्तै अनिश्चितता। अझै निर्वाहमुखी कृषिमै छन्। व्यवसायिक र उदाहरण बनेका किसान चाहिँ निकै ठुलो आँट गर्दैछन् र जोखिम समेत मोल्दैछन्। यस्तै कृषिको महत्त्व र सम्भावना बुझेका तर लामो समय सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा जागिर खाएका इलाम बरबोटेका नरेन्द्र गुरुङ भने अहिले बाबुबाजेकै पेसामा फर्किएका छन्। तर उनको खेती प्रणाली अब पुरानो पाराको छैन। सकेसम्म नयाँ बाली नयाँ तरिकाले उत्पादन गर्दै विश्वको बजार सम्भावना पहिल्याउनेतिर लागेका छन् उनी। विश्व बैङ्क एसियाली विकास बैङ्क जाइका लगायत संस्थामा उच्च पदमा काम गरेर अवकाश भएका 65 वर्ष गुरुङको जोस युवाको जस्तै छ। उत्ति नै उनी कृषिप्रति जाँगरिला पनि देखिन्छन्। इलाम नगरपालिका 5 बरबोटे स्थित हलेटारमा वरिपरि हरियो चियाबारीले ढाकेको घर छ। घरमा पाहुना अर्थात् पर्यटकका लागि होमस्टे पनि किवी एभोकाडो कफी आरु र अन्य सम्भावनायुक्त बाली नानीले भरिएको छ उनको जग्गा। 2030 सालमा प्रवेशिका र 2036 सालमा इलामबाट स्नातक गरेपछि उनी थप पढाइका लागि काठमाडौँ आएका थिए। अर्थशास्त्रमा स्नातकोत्तर गरेपछि उनले काठमाडौँको रत्न राज्य क्याम्पस पढाए। करिब 6 महिनापछि उनी ग्रामीण विकास व्यवस्थापन अध्ययनका लागि फिलिपिन्स गए। सन् 1987 पढेर फर्किएपछि उनले 2.5 वर्ष केयर नेपालमा जागिर खाए। 1 वर्ष प्लान इन्टरनेसनलमा पनि काम गर्न भ्याए। 30 वर्ष उमेरको हुँदा उनले हर्टिकल मास्टर प्लान बनाउने गरी विश्व बैङ्कमा काम गर्ने अवसर पाए। एसियाली विकास बैङ्कको खानेपानी परियोजनामा समेत काम गरे। सन् 1992 उनी संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अर्थात् युएनडिपीबाट तान्जानिया पुगे। 2.5 वर्ष त्यहाँ बसेर फर्केपछि उनी जाइकामा आबद्ध भए। सुरुमा कृषि क्षेत्रको काम हेर्ने जिम्मेवारी पाएका उनी सेक्टर इन्चार्ज हुँदै सन् 2012 नेपालको चिफ प्रोग्राम म्यानेजर अर्थात् जाइकाको नेपाल प्रमुख भए। जाइका त्यति बेला विश्व बैङ्क पछि नेपाललाई दोस्रो दात्री संस्था पनि थियो। सन् 2016 उनी जाइकाको जागिरबाट अवकाश भए। विशेष गरी जाइकामा काम गर्दाको अनुभव उनका लागि कृषि क्षेत्र चिनाउने अवसर थियो। उनले जाइकामा कृषि सेक्टरको इन्चार्ज भएर समेत काम गरेका थिए। जागिरबाट रिटायर भएपछि कृषिमै
नै रमाउने उनको धोको थियो। पुर्ख्यौली खेती थियो तर त्यसलाई नयाँ रूप दिएर कृषिको सम्भावनालाई व्यवहारमा उतार्नु पनि थियो। अहिले त्यही सम्भावनालाई उनले खोजिरहेका छन्। जागिरबाट अवकाश प्राप्त भएपछि उनले चीन गएर चिया खेती र प्रशोधन सम्बन्धी तालिम लिए। त्यहाँबाट फर्केर उनी विशेष गरी चिया, कफी, एभोकाडो र किवी खेतीको लागि लागेका छन्। घरमै सानो चिया प्रशोधन उद्योग पनि खोलेका छन्। अहिले उनको 100 रोपनीमा चिया खेती छ। सन् 1980 सालमा उनका हजुरबुवा रणवीर गुरुङले भारत र भुटानको सीमा क्षेत्र बानर हाटबाट ल्याएको चिया अहिले पनि उनको बगानमा छ। त्यति बेला नेपालमा किसानलाई व्यवसायिक हिसाबले चिया खेती गर्न बन्दित रहेछ। हजुरबुवाले त्यहाँ खेती गर्न नपाएपछि बानर हाटको एउटा चिया बगानमा सियार पनि हाल्नु भएको रहेछ। त्यहाँबाट ल्याएको ओरिजिनल चिनिया चियाका 2 दर्जन हाराहारी बोट चाहिँ अहिले पनि यहाँ छन्। नरेन्द्रले भने, गुरुङले आफ्नो बारीमा कफीका 3,000 बिरुवा लगाएका छन्। भौगोलिक हिसाबले इलामको सबैभन्दा उचाइमा यो खेती गरेको उनी सुनाउँछन्। बेङ्गलोर, भियतनाम, इन्डोनेसिया, ब्राजिलको कफी चाहिँ थोरै उचाइमा भएकाले राम्रो गुणस्तरको मानिँदैन। उनले भने, हाई अल्टिच्युडको यो कफी वा नेपालमा खेती गरिएको कफी निकै नै गुणस्तरको हुन्छ। हवाई र सेन्ट्रल अमेरिकामा मात्र स्पेसल कफी उत्पादन हुन्छ। प्रयास गर्दा नेपालमा गुणस्तरीय कफीको राम्रो सम्भावना छ। नेपालमा कफीको चाहिँ बजार समेत राम्रो रहेको उनले बताए। नेपाली समाजमा कफी संस्कृति विकास हुँदै गएको र पछिल्लो समयमा विशेष गरी युवामा कफी प्रति आकर्षित भएको समेत उनले बताउँछन्। इलामका लागि नयाँ र नेपालमै कम खेती भएको मेकाडेमिया नट्स फलको खेती पनि उनले गरेका छन्। उनका अनुसार यो निकै महँगो मूल्यमा बिक्ने फल हो। एभोकाडोका 100 भन्दा बढी बिरुवा उनले रोपेका छन्। करिब 2 दर्जन किबीका बिरुवा पनि उनले लगाएका छन्। गुरुङले इलाम सहित पहाडी हावापानीको कृषि उपजको विशेषता बताउन नसकेर यहाँका किसान मूल्य र बजारमा ठगिने गरेको बताए। पहाडी हावापानीमै मात्र उत्पादन हुने कृषि बालीको पनि गुणस्तर र विशेषता चाहिँ हामीले बताउन सकिरहेका छैनौँ। उनले भने, इलामको उचाइमा जुन फल र बाली उत्पादन हुन्छ त्यो उत्पादन व्यापारी र उपभोक्तालाई चिनाउन मात्रै सक्दा पनि विश्वमा राम्रो बजार पाउन सक्छ। तर हाम्रो कमजोरी नै यही हो, यो हावापानीको गुणस्तरीय उत्पादन चिनाउन नसक्नु हाम्रो कमजोरी बन्छ। गुरुङले आफू कामको सिलसिलामा विश्वका धेरै देश घुम्ने क्रममा नेपालको कृषि, त्यहाँको कृषि उपजको गुणस्तर, सम्भावनाबारे तुलना गर्ने मौका पाएको बताए। जागिरको सिलसिलामा कृषिका लागि काम गरियो, मलाई आफै चाहिँ किन नगर्ने भन्ने लाग्यो, त्यसैले मैले कृषि सुरु गरेँ। मैले कृषिमा गरिरहेको प्रयास किसानलाई उत्साहित गर्नकै लागि हो र कृषिमा सम्भावना पहिल्याएर अरूलाई बाटो देखाउनको लागि हो। लामो समय विभिन्न सेक्टरमा काम गरेर कृषिमा रमिरहेका नरेन्द्र गुरुङलाई हाम्रो पनि शुभकामना। हजुर, हामीले यति बेला विशेष गरी प्रोफाइल राखेका थियौँ नरेन्द्र गुरुङको, उहाँले गर्नुभएको कामको सफलताको विषयमा चाहिँ हामीले केही जानकारी प्लस होस् भनेर पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ र हामीले उहाँसँग नै कुराकानी गर्नको लागि स्टुडियोमा निम्तेका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। हामी निर्णय नगरी उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, यहाँलाई स्वागत। आराम हुनुहुन्छ? एकदम आराम छ। निकै महत्त्वपूर्ण समयमा यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। निकै व्यस्त पनि हुनुहुन्थ्यो, कृषिमा हमिँदै गरेको अनुभवलाई साथ दिनुहोस् न यति बेला। हस्, म चाहिँ कृषिमा गएको 2016 सालबाट चाहिँ म जब छ वर्ष जति म जाकेबाट म चाहिँ रिटायर भएर अनि बुवाले चाहिँ ल तिमी नै के अरे रिटायरमेन्ट भइसक्यो र इलामको फार्म गएर हेर भन्ने आज्ञा भयो अनि त्यसपछि म उतै इलाममै कृषिको काममा आबद्ध भएको छु। सुरुवात गर्नुभयो अलिकति यो डाइनामिक खालको एकीकृत खालको फार्म, हामीले रिपोर्टमा पनि भनेका थियौँ धेरै चिजहरू लगाउन खोज्नु भएको छ र त्यो केही न केही फरक सन्देश अन्यहरूलाई जाओस्, युवाहरूलाई जाओस् भन्ने खालको सन्देश पनि दिन खोज्नु भएको छ यहाँले है। हजुर हजुर, यस्तो पऱ्यो, हाम्रो बरबटेको हावापानी चाहिँ धेरै माथि हाई अल्टिच्युड पनि भएन, बेसी पनि भएन, ठिक्कको लगभग 1450 र 1500 हाराहारीमा अल्टिच्युडमा छ अनि त्यहाँ चाहिँ विभिन्न जातको चाहिँ हर्टिकल्चर क्रप्सहरू हुन्छ भन्ने हाम्रो मान्यताबाट चाहिँ विभिन्न खालको प्रयासहरू गरिराखिया छ। मलाई त्यसको रिजल्ट चाहिँ आउने क्रम बाँकी नै छ। भनेपछि अत्यधिक मात्रामा चिया खेती धेरै जसो अब मेरो बाजेले नै लगभग 100 वर्ष अगाडिदेखि बाजेले गर्नुभएको र बिचमा बुवाले चाहिँ 2045 सालदेखि यसलाई एक्सपान्सन गर्नुभयो अनि त्यसैलाई नै हामीले चाहिँ टेक केयर गरिरहेका छौँ। अलिकति मैले यहाँनिर जोड्न चाहन्छु, यहाँले विभिन्न समयमा विभिन्न अवधारणामा रहेर काम गर्नुभयो, गैर सरकारी संस्थाहरूमा, विशेष गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा लामो अनुभव पनि प्राप्त गर्नुभयो, 3 दशक जति काम गर्नुभयो है। ठिकै छ हजुर। त्योभन्दा अगाडि कलेज पढाउनु थियो केही समय, अलिकति समय चाहिँ रत्नराज केही समय पढाउँछु। अलिकति यो 30 वर्षको समयलाई सार दिनुहोस् न, जस्तो विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै गर्दा र अहिले साँच्चीकै कृषिलाई चाहिँ मैले काम गर्छु है भन्ने खालको सन्देश चाहिँ यो मनबाटै पहिलादेखि थियो कि अलि पछि आयो?
यस्तो म बिए पास गर्दाखेरि कहिले 2036 सालसम्म म बरबटेबाटै इलाम क्याम्पस ल्याउँथेँ। त्यो तिनजेल पनि बिहान बेलुका अथवा अफ आवरमा हामी चाहिँ कृषिमै काम गर्थ्यौँ। भनेपछि मेरो लामो समय चाहिँ बुवासँगै बसेर बुवाको सहयोगी भएर कृषिको काम गरेको। अनि 37 सालदेखि अगाडि पछाडि चाहिँ अनि म क्याम्पसमा आइयो, त्यसपछि विभिन्न संस्थामा काम गरेँ। मैले चाहिँ स्टिल हामीलाई चाहिँ कृषिले चाहिँ मोहित गरिराख्ने अवस्था थियो होइन। अनि जागिरको क्रममा पनि कृषिकै सेक्टरलाई हामीले चाहिँ जागिरको हिसाबले हेर्नुपर्ने गर्दाखेरि त्यो माथिल्लो लेभलबाट काम गर्ने कागजी रूपमा अथवा त्यो पोलिसीको हिसाबले प्रोग्रामको हिसाबले अथवा प्रोजेक्टहरूको चाहिँ रिभ्यू गर्नुपर्ने होइन, इम्प्लिमेन्ट गर्नुपर्ने, तर डाइरेक्ट आफूले काम गर्ने चाहिँ नपाइरहने, त्यस कारण कता कता आफूलाई चाहिँ कुतकुती लागिरहने। जबकि धेरै समय चाहिँ म लगभग कति 20-22 वर्षसम्म चाहिँ खेतमै काम गरेको मान्छे होइन। अनि रिटायरमेन्ट भएपछि चाहिँ अनि कृषिमा सर मैले रोकेँ अलिकति, 20-22 वर्ष चाहिँ खेतमै काम गरेको मान्छे हजुर, करिब करिब 25-30 वर्ष चाहिँ विभिन्न देशहरूमा घुमेर विभिन्न फरक तरिकाको काम, जुन अन्तर्राष्ट्रिय जुन गैर सरकारी संस्थाहरूको फरक काम गरेको व्यक्ति, हुन त कृषिमा पनि काम, जस्तो जाइकाले पनि कृषिमा विभिन्न क्षेत्रमा काम गर्यो, यहाँले आबद्ध रहेका केयर नेपाल त्यसरी प्लान इन्टरनेसनल लगायतका संस्थाले पनि कृषिमा पनि काम त गरेका थिए। जाइकाको भन्नुपर्दाखेरि नेपालमा जाइकाको कृषिमा चाहिँ ठुलो योगदान छ होइन। लगभग म त्यो छोड्दाखेरि 30-40 वर्ष भइसकेको थियो जाइकाले काम गरेको नेपालमा। अनि त्यो अनुभव पनि हामीले चाहिँ फिल्डमा चाहिँ गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लागिरहन्थ्यो क्या। त्यस्तो मैले चाहिँ विदेशमा तान्जानियामा पनि कृषिको कामहरू हेरिरहेको थिएँ होइन। भन्दाखेरि त्यो तान्जानियाको जाइकाले नेपालमा गरेको कुरा चाहिँ आफ्नै फार्ममा गएर चाहिँ अनुभव गर्दाखेरि अझ राम्रो होला कि भन्ने मलाई चाहिँ एउटा कुतकुती लागेको थियो। र सुरुवात गर्नुभएको छ एउटा जोस जाँगर र उत्साह भन्ने कुरा चाहिँ यहाँलाई अहिले अझै बढी आएको देखिया छ कि, यसमा युवाकै जोस जाँगर पनि भन्ने गरिन्छ, हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ, त्यो जोस कति पनि कमजोर छैन है। होइन यसो रहेछ, अब जोस जाँगर कसरी आयो भन्ने प्रश्न तपाईँको चाहिँ, अब म चाहिँ ती मेरो बाल्यावस्थादेखि भनौँ न युथ हुँदाखेरि नै खेतीको काम गरेको, अनि अहिले रिटायरमेन्ट हुँदाखेरि लगभग म 60 वर्षको अवस्थामा चाहिँ रिटायरमेन्ट हुँदा पनि त्यहीँ जाँदाखेरि त्यो जोस चाहिँ पहिलाकै जस्तो हुनुमा चाहिँ दुईवटा कुराहरू छ। एउटा चाहिँ मेरो बाजे बराजुदेखि बुवाले फुल टाइमै त्यहीँ कृषि काम गर्नुभयो होइन, त्यो पैतृक विरासत भन्छ नि लिगेसी, त्यसलाई चाहिँ अझ गर्नु पायो भने त्यसलाई कन्टिन्युटी दिने, निरन्तरता दिने एउटा प्रश्न। अर्को चाहिँ आफू त्यहीँ काम गरेको हुँदाखेरि एकदम आफूलाई चाहिँ नोस्टाल्जिक फिल हुँदो रहेछ होइन, अनि त्यो गर्दाखेरि मलाई चाहिँ त्यो जोस जाँगर बुढो भएको चाहिँ थाहा नै नहुँदो रहेछ त्यस्तो खालको माटोसँग रम्ने खालको बानी बस्यो यहाँलाई। यस्तो रहेछ, अब जब हामी कृषि भनेपछि माटो होइन, कृषि मूलत जीवन भनेर भन्छ नि होइन, कृषि नै जीवनको आधार हो भनेर भन्छ नि। अनि प्रत्येक दिन मान्छेले थोरै आधी घन्टा एक घन्टासम्म चाहिँ माटोसँग खेल्यो भने एकदम आफूलाई एकदमै सन्तुष्टि मिल्छ। हाम्रो कृषिमा के भन्छ भने जस्तो कफी चिया ले चाहिँ सधैँ कुरा बोलिराखेको भन्छ क्या, अनि त्यो बोलेको कुरा चाहिँ आफूले सुन्नु सक्नु पर्यो भनेर भन्छ। अनि त्यो भनेको बोल्नु त बोल्दैन नि मान्छे जस्तो, तर उसको त्यो के चाहिरहेछ भाषा बुझिन्छ, भाषा बुझिन्छ, छेउछाउ गएर के अरे गोडमेल गरियो भने, अनि त्यो चाहिँ भाषा भनेको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। निकै सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट हुन्छ। अलिक बढी क्षेत्रफलमा चाहिँ यहाँले चिया, विशेष गरी अर्थोडक्स चिया नै हो है, त्यहाँको उत्पादन भइसकेको छ बजारमा बजारमा। यस्तो मेरो बाजेले हुन त पहिलाका बोटहरू पनि थिए र नयाँ बोटहरू थप्नु भयो पछाडि, त्यो थप्ने काम चाहिँ मेरो पिताजीले गर्नुभएको होइन। अहिले लगभग 30-40 वर्षको छ त्यो बोटहरू चाहिँ धेरै चाहिँ। बाजेको पालामा त यस्तो थियो, बाजेले त्यो चियाको बोट लाउनु भएको त्यति बेला राणाकालमा चाहिँ व्यक्तिगत स्तरमा यो कमर्सियल क्रप लाउनु दिन्थेन रहेछ, अनि नदिएपछि बाजेले चाहिँ अनि बरु उतै भुटानको छेउमा बानर हाटमा चाहिँ एउटा चिया बगानमा सेयर किन्नु भएको रहेछ। तर हामीसँग घरमै खानालाई चाहिँ उत्पादन गर न त भनेर 150 बोट चाहिँ ती बोटहरू चाहिँ निरन्तर रूपमा अझै छ, अहिले पनि छन्, एकदम राम्रो उत्पादन दिइरहेछन्।
एकदम राम्रो छ, त्यो त चाइनिज क्लोन हो अनि त्यसको हामीले एकदमै हेर विचार गरेर त्यसबाट नै प्रोपोगेट गर्ने हामीले प्रयास गरिरहेछौँ। हुन त अलिकति डाइनामिक खालका बालीहरू अनि बाली पनि यहाँले लगाउनु भएको छ, अलिक पछाडि कुराकानी गरौँला। वास्तवमा चिया चाहिँ जस्तो यहाँले जन्मैदेखि चिया देख्नुभयो नजिकबाट, चिया कस्तो खालको बाली रहेछ? अब चियालाई चाहिँ अब यो त एकदमै दीर्घकालीन बाली हो, होइन दीर्घकालीन बाली भन्नाले चाइनामा चाहिँ 5000 वर्ष भयो चियाको इतिहास, होइन म चाहिँ 2017 चाइना जाँदाखेरि 200-300 बोट वर्ष पुरानो चियाको 50 वर्षभन्दा पुरानो बोटहरू पनि छन् भनिन्छ हो। भने चाहिँ हाम्रो यो 30-40 बोटको वर्षको चियाको उमेर त खासै ठुलो होइन, त्यस कारण एकदमै यो दीर्घकालीन बोट हो, पेरिनियल क्रप भन्छ अनि अङ्ग्रेजीमा चाहिँ यसलाई क्यामेलिया सिनेन्सिस पनि भन्छ, बहुवर्षीय, त्यसमा पनि धेरै पुस्तालाई एकदमै धेरै बचाउने अथवा आमदानी गर्ने त्यस्तो। अब फेरि यसको मार्केट भनेको त संसारभरि नै चिया नै, मान्छे बिहान पनि चियाबाटै सुरु गर्छ द होल डे अनि बेलुका सुत्ने बेला पनि थपक्कै एक कप चिया खाएर सुत्छन् भनेर, चिया चाहिँ एउटा जिन्दगी हो भनेर भन्छन्। पछिल्लो समयमा नेपालमा पनि अर्थोडक्स चिया बिक्री भएको अलिकति माहौल बनेको देखिन्छ है, नेपालमा पनि बिक्री हुन्छ। अब हाम्रो नेपालको टोटल के अरे उपभोग गर्ने तरिका हेर्ने हो भने चाहिँ बढी सिटिसी परेको हुन्छ खान्छन् है, तर बिस्तारै अब यो अर्थोडक्स टी भनेर ग्रिन टी होइन ब्ल्याक टी भनेर खाने चाहिँ चलन आउँदैछ, स्वास्थ्यप्रति अवेरनेस हुँदा यो चाहिँ राम्रो भनेर पनि त्यो भएको छ होला। अब मैले चियाको विषय भयो र कफीलाई पनि यहाँले विशेष गरी नेपालमा उत्पादित कफी त्यसमा पनि इलाम लगायतका अलिक पहाडी जिल्लामा भएका खेती चाहिँ गुणस्तरको हिसाबले पनि विश्वमै अब्बल वर्चस्व कायम गर्न सक्ने खालको उत्पादन गुणस्तरीय हुन्छ भनेर यहाँले पनि पटपट भनिराख्नुहुन्छ र यो यथार्थ पनि हो। कफीलाई पनि यहाँले सँगै, कफी पहिला नै रोपेको थियो कि पछाडि सुरुवात गर्नुभयो? कफी चाहिँ नितान्त नयाँ हो, विगत 3-4 वर्षदेखि हामीले लगाइरहेको त्यो कस्तो भयो भने कफी चाहिँ एउटा यहाँ चाहिँ त्यो अवकाश प्राप्त भइसके पछाडि सुरुवात गर्छ। यो कफी चाहिँ एउटा के अरे सेडमा के अरे छारीमा मात्रै हुन्छ, त्यहाँ बुवाले अलिकति जङ्गल लगाउनु भएको थियो, त्यो जङ्गल चाहिँ अनि खाली नै थियो जङ्गल बाहेक अरू के पनि, त्यसमा चाहिँ अनि घुसुवा बालीको रूपमा कफीलाई लगभग 40 रुपियाँ जतिमा चाहिँ मैले कफी लगाएको छु 3000 बोट जति, त्यो अहिले बिस्तारै आउँदैछ त्यस्तो छ। ए उत्पादन अब बजारमा, अब उत्पादन भर्खर सुरु भएको छ, अराबिकै जातो अराबिका हजुर। अब यसको कति बोट भन्नु पऱ्यो? लगभग 3000 बोट, यो पनि ठुलै क्षेत्रफल हो है, ठिकै 3000 भनेको ठिकै हो, हामी जस्तो किसानलाई ठिकै हो। चिया चाहिँ कति क्षेत्रफलमा थियो भन्नु पऱ्यो? 100 रुपियाँ। कफी चाहिँ? कफी लगभग 40 रुपियाँमा। 40 रुपियाँमा। अनि सँगसँगै अन्य सम्भावनाका जस्तो फलफुलहरूलाई किवी एभोकाडो लगायतका बालीहरू पनि यहाँले सुरुवात गर्नुभएको छ। त्यो हाम्रो अल्टिच्युड चाहिँ कस्तो छ भने जाडो पनि धेरै जाडो होइन, गर्मी पनि धेरै गर्मी छैन, अनि त्यो चाहिँ अरू सम्भावना हुन्छ कि भन्ने हिसाबले हामीले अभोकाडो अहिले नेपालीमा के भन्छ त्यसलाई घिउ फल चाहिँ 100-150 बोट लगाएको छु, राम्रो भइरहेछ होइन। त्यस्तै अलिकति किवी चाहिँ मेरो पिताजीले लाउनु भएको थियो 5-10 बोट अनि मैले थपेर लगभग 25-30 बोट पुर्याएको छु, अनि त्यस्तै यो मेकाडेमिया नट भनेर त्यो भर्खर चल्तीको खेती, यो चाहिँ कस्तो खालको नट रहेछ? अहिले जस्तो बजारमा हल्ला चाहिँ आउँछ, यो चाहिँ सम्भावना छ है नेपालमा पनि भनेर बेला बेला चर्चा चाहिँ सुनिन्छ, कस्तो खालको रहेछ यो चाहिँ? होइन यो पनि बहुवर्षे हो होइन, मलाई त्यति डिटेलमा थाहा छैन, तर हामीले सुन्नमा आएको अनुसार चाहिँ यो बढी चाहिँ हाम्रो यो अस्ट्रेलियामा हवाईमा भयो खेती भइरहेछ, र नेपालमा पनि विगत 25-30 वर्षदेखि नै जस्तो त्रिशुलीमा भयो, हाम्रो पोखरामा पनि खेती भएको छ सरकारी फार्ममा, अनि अहिले चाहिँ हाम्रो काभ्रेमा हाम्रो डाक्टर सूर्य पाण्डे सरले एकदम सफल भएको छ। हाम्रो बरबटेको एरिया अल्टिच्युड अलिकति माथि हो कि जस्तो लाग्छ, कति छ अल्टिच्युड चाहिँ 1450 छ हाम्रो अल्टिच्युड, हजुर लगभग त्यही नै छ, त्यही रेन्जमा त्यही रेन्जमा अहिले यहाँले विभिन्न उत्पादनहरू गर्नुभएको छ। अहिले यहाँले सबै आफ्नै जग्गामै गर्नुभएको छ होला है? हजुर, यो हाम्रो यस्तो फ्यामिली प्रोपर्टी हो, मेरो आफ्नै भन्दा पनि जम्मै बुवाले नै आर्जन गरेको, बाजेदेखिको हो त्यो होइन। अब मैले यहाँनिर जोड्न खोजेको चाहिँ जस्तो यो जग्गाको सदुपयोगको कुरा जोड्न चाहन्छु, यहाँले विभिन्न संस्थामा काम गर्दै गर्दा त्यो जग्गामा के हुन्थ्यो अथवा मान्छेको अवस्था थियो? यस्तो यो हाम्रो मध्यपहाडी भेगको जग्गाहरू चाहिँ अधिकांश हामीले चाहिँ कोदो
मकै मात्रै लाउने चलन थियो उस बेला, अनि जबकि हामीलाई चाहिँ त्यति बेला एउटा निर्वाहमुखी कृषि मात्रै थियो होइन। अब अहिले आएर चाहिँ हामीले चाहिँ त्यसलाई अझ यो मार्केट ओरिएन्टेड होइन कमर्सियल क्रप लायो भने अनि कोदो र मकैभन्दा बढी उत्पादन दिन्छ कि भन्ने हाम्रो मान्यता, जुन कुरा चाहिँ चियाले चाहिँ प्रुभ गरिसकेको छ। अनि अर्को मेरो चाहिँ जवाब पछाडि चिया मात्रै होइन त्योभन्दा बेटर अरू केही हुन्छ कि भन्ने हिसाबले हामीले यो एभोकाडो भयो मेकाडेमिया भन्ने ट्राई गरे हो, जसले गर्दा चाहिँ हामी पहाडको मान्छे अन्य ठाउँ जानु नपरोस् न भन्ने हाम्रो मान्यता। विभिन्न सम्भावनाहरूलाई खोज्ने काम गर्नुभएको छ यहाँले र अझै सम्भावना बृहत्तर बनाउँदै हुनुहुन्छ। अहिले अब चियाले उत्पादन भएर बजार पनि गइसकेको छ, अहिले जस्तो अर्थोडक्स चियाको बजार त समस्या छैन नि है? यस्तो छ, अब हामीले अर्थोडक्स चिया सिटी चियामा बजार समस्या देखियो, म आफै पनि झापाका विभिन्न ठाउँहरूमा पुगेर पनि आएँ, बजारमा समस्या देखिएको देखियो, सिटीसीमा चाहिँ मूल्य नपाउने र बिक्री हुने तर एकदमै कम मूल्यमा, किनकि 15-20 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्य पनि एउटै जस्तो मूल्यमा बिक्री हुने खालको अवस्थाले गर्दा किसानहरूमा वितृष्णा देखियो, तर अर्थोडक्समा त्यो अवस्था छैन है? यस्तो छ, अब अर्थोडक्स भनेर जुन सामान्य हाम्रो जानकारीमा अर्थोडक्स चिया भन्छ, तर हामी चियाकै क्षेत्रको मान्छेलाई चाहिँ एउटा अर्थोडक्स भयो अनि अर्को चाहिँ स्पेसियलिटी टी भनेर भन्छौँ होइन। अब त्यो कतिको अब तपाईँलाई थाहा हुन्छ भने त्यसमा चाहिँ हामीले स्पेसियलिटी छुट्याउने क्याटेगोरी छ, एकदम छ। जस्तो अब अब व्हाइट टी भन्छौँ होइन, गोल्डन टी भन्छौँ, सिल्भर निटल भन्छौँ, गोल्डन निटल भन्छौँ, ग्रिन टी भन्छौँ अहिले हाम्रो नेपालमा आएको ग्रिन टी त प्रचलित नै छ। अनि ग्रिन टी चाहिँ लगभग 15-20 वर्षदेखि नै प्रचलित भयो, तर हाम्रो अहिले मार्केटमा व्हाइट टी, गोल्डन टी, सिल्भर निडल, गोल्डन निडल चाहिँ त्यति छैन, जुन चाहिँ अलिकति महँगो पनि पर्छ र हाम्रो नेपाली कन्ज्युमरहरूले त्यो टेस्ट पाइसकेको छैन। अब मार्केटको जहाँसम्म कुरा छ, अर्थोडक्स टी, स्पेसल टीको चाहिँ मार्केट चाहिँ बाहिर त एकदम राम्रो छ, तर हामी आफैले उत्पादन गरेको चियाको चाहिँ मार्केटसँग कनेक्सन चाहिँ अलिकति सहज रूपमा हुन पाइरहेको छैन। त्यस्तो छ भनेपछि निर्यात चाहिँ भएको छ तर अझै भने जस्तो मूल्य पाएको छैन। अब नरेन्द्र सर यहाँ चाहिँ विभिन्न अवधारणा रहेर काम गर्नुभयो, जाइकाको नेपालको कन्ट्री प्रमुख नै पनि भएर काम गर्नुभयो केही समय नेपाली साइडमा, यसमा जस्तो अहिले नेपालमा चर्चा हुँदै गर्दा विदेशका विभिन्न ठाउँहरूमा पनि यहाँको चर्चा छ होला, कृषिमै लाग्नुभयो भन्ने चर्चा चाहिँ छ होला विदेशमा अथवा विदेशीहरू हेर्न आउनु भएको छ यहाँले काम गरेको? आउँछन्, जस्तो कतिपय विदेशी साथीहरू आउँछन् हेर्छन्, ओहो तिमीले त के अरे धेरै यो रिटायरमेन्ट भएपछि काठमाडौँमै बस्ने चलनलाई चाहिँ ब्रेक गरेर पैतृक सम्पत्ति म्यानेज पनि गर्न अनि त्यो कृषिमा नै इन्भल्भ हुन थालेछौ, यो त एकदम राम्रो कुरा भयो भनेर चाहिँ उनीहरू पनि एकदमै के भन्छ त्यसलाई प्रोत्साहन गर्छ मलाई होइन। त्यस्तो छ, कृषिमै लाग्छु र लाग्दैछु भन्ने खालको रिटायर हुने बेलामा चाहिँ अवकाश प्राप्त हुनुभयो नि जुन समयमा 2016 त्यो समयमा योजना बनाउनु भएको थियो, अलिक पछाडि गाउँतिर होइन, मेरो त 2016-2014 योजना थियो होइन। अनि मैले चाहिँ तपाईँलाई भन्नै पर्दा रिटायरमेन्ट प्लान चाहिँ मैले कृषिमै गर्छु भन्ने त्यो दृढ थियो पहिलादेखि, अनि त्यसको लागि चाहिँ मैले यो सिन्धुली भन्छ नि सिन्धुली यो हाम्रो बाटो छ नि नयाँ बाटो, त्यसको आसपासमा अलिकति कति लगभग 7 बिघा जस्तो जग्गा किनेको थिएँ, अनि बुवा पनि जानुभएको थियो हेर्नलाई, अनि पछिबाट चाहिँ बुवाले तैँले यत्रो लगानी गरिस् बरु आफै जन्मेको हुर्केको हामी त्यत्रो पुस्तौँ त्यहाँ, हामी 7 पुस्ता भएको छ त्यो बरबटेउ, 7 पुस्ता बसेको ठाउँमा नै तैँले गरिस् भने त तँलाई त झन् सजिलो हुन्छ होला त त्यहीँ जा भनेर बुवाले चाहिँ सल्लाह दिनुभयो, त्यहाँ त्यहाँको जग्गा चाहिँ अनि त्यहाँबाट मैले बेचेर चाहिँ यता चाहिँ सिन्धुलीतिर चाहिँ जुनारको लागि लगाउन खोज्नु, त्यहाँ पनि कफीको कार्यक्रम थियो, कफीको लागि चाहिँ उपयुक्त ठाउँ थियो र त्यो छोडेर त्यसरी म चाहिँ रिटायरमेन्ट पछाडि कृषि जाने एकदमै पूर्व योजना नै थियो। पहिलाको कृषि र अहिलेको कृषिको कम्पेयर गर्दा जस्तो अलिकति व्यावसायिक मूलधार चाहिँ हुनुपर्छ भन्ने खालको सन्देश दिनको लागि पनि यहाँको सुरुवात भएको अवस्था देखिन्छ, कतिको गाह्रो कतिको सजिलो रहेछ नि यसलाई व्यावसायिक मूर्त रूप दिनको लागि चाहिँ केही वर्षको यो समय
अलिकति व्यावसायिक मूर्त रूप दिनको लागि पर्खनुपर्ने समयमा चाहिँ अहिले यहाँ हुनुहुन्छ, चार पाँच वर्ष छ वर्ष हुँदै गर्दा चाहिँ यो व्यावसायिक मूर्त रूप दिनको लागि कतिको अप्ठ्यारो परिस्थिति आयो अथवा चाहिँ अहिले कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ? यस्तो छ, म जाइकाको अन्तिम अवस्थासम्म, जाइ खाँदाखेरिको अवस्थासम्म जुन हिसाबले कृषिमा चाहिँ काम गरियो नि, खालि पेपरमा मात्रै होइन, पोलिसीमा मात्रै, प्रोग्राममा मात्रै बसियो होइन, अनि फिल्डहरू जाँदाखेरि पनि खालि टाढाबाट अब्जर्भेसन मात्रै गर्ने। भलै म पनि पहिला 15-20-25 वर्षसम्म त कृषिमै काम गरेको, तर पेपरमा काम गर्नु र फिल्डमा अहिले एक्चुअली किसान भएर गर्नु चाहिँ आकाश जमिनको अन्तर रहेछ। आफै गर्दा चाहिँ अनुभव चाहिँ धेरै हुन्छ तर अप्ठ्यारो पनि छ। अप्ठ्यारो कुन अर्थमा भने, एउटा त के भन्छ, श्रमिकहरू पाउने हुँदैन, दोस्रो श्रमिकहरू हामीले भने जसो हामीले प्रोफेसनल्ली जुन हिसाबले सोचेको हुन्छ त्यस्तो हुँदैन, उनीहरूको आफ्नै समस्याहरू हुन्छ। अनि त्यस्तो अर्को भनेको, कृषि चाहिँ बाहिरी पक्ष बढी चाहिँ डोमिनेन्ट हुन्छ, हावा पानी भयो होइन, मौसम भयो, यो कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जबकि खातामा त हामीले जसरी पनि कन्ट्रोल गरेर चाहिँ लेख्छौँ होइन, एक्सोजिनियस फ्याक्टर भन्छ नि, त्यो चाहिँ बढी निर्णायक हुँदो रहेछ होइन। अनि अब त्यस्तै अब उत्पादन पनि अब मौसमले धेरै असर पार्छ होइन, अब त्यो हिसाबले चाहिँ सोचेको अथवा पेपरमा गरेको कृषि र फिल्डमा गरेको कृषि चाहिँ ठुलो आकाश जमिनको अन्तर छ। त्यो अनुभव चाहिँ यहाँले प्राप्त गरिराख्नु भएको छ अहिले। अनि जस्तो अहिले धेरै पुस्ताहरूको यो बरबोटे क्षेत्र अहिले यहाँले हराभरा बनाउनु भएको छ, हरियाली बनाउनु भएको छ, अनि त्यहाँ चाहिँ के भन्ने गर्नुहुन्छ नि उहाँहरूले, अब यहाँले चाहिँ सुरुवात गर्नुभयो ठुलो क्षेत्रफलमा विभिन्न खालका प्रजातिहरू, कृषि बालीका प्रजातिहरूलाई उत्पादन पनि गरिराख्नु भएको छ, अहिले उहाँहरूले के भन्नुहुन्छ त्यो ठाउँलाई? मेरो के भन्छ, छरछिमेकहरू अनि उस बेलाको बालसखारले चाहिँ, नरेन्द्रको जग्गा पनि छ, पैसा पनि छ, अनि त्यो खर्च गर्ने भयो, नाफामूलक हुनु नहुने चाहिँ दोस्रो कुरा हो भनेर भन्छन् होइन। किनभने अब कृषि त एकदमै थोरै स्रोतले सञ्चालन गरिरहेको परिपाटी छ हाम्रो किसानहरूको स्तरमा, तर मैले चाहिँ अब यो मेकाडेमिया भयो होइन, एभोकाडो भयो, अलिकति मैले अहिले त्यो ब्लुबेरी होइन लगाएको छु होइन, विभिन्न लाउँदाखेरि अब एउटा ब्लुबेरीको 3,000 पर्छ होइन, त्यस्तो लाउँदा त उनीहरूले त यो त नरेन्द्रको पैसा छ अनि खर्च गर्यो, अनि यो चाहिँ अलिकति वाहियात भयो कि भन्ने पनि उनीहरूलाई एकदम लाग्छ। त्यो चाहिँ एउटा के भन्छ, अनुसन्धानको लागि होइन, ट्रायलको लागि मात्रै भयो नि त होइन, त्यस्तो भएर उनीहरूले चाहिँ काइन्ड अफ अलिकति भिन्न हिसाबले हेर्छन्। इलामको यो क्षेत्र अहिले यहाँले आफ्नै क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा विभिन्न खालका कृषि बालीका उत्पादनहरू गरिराख्नु भएको छ, त्यो ठाउँ चाहिँ सम्भावनाको हिसाबले अब्बल रहेछ है, यहाँले जे लगाउनु भएको छ सफल भएको छ, अहिले अहिले हेर्दाखेरि अब्बलै जस्तो देखिन्छ। अब त्यसलाई कमर्सियल्ली कतिको भाइबल छ भन्ने कुरा चाहिँ हेर्ने बाँकी छ। जस्तो मैले एउटा कुरा चाहिँ तपाईँलाई म भन्नु पर्दाखेरि, च्याउ होइन, सीताके च्याउ मैले सीताके च्याउ पनि लगाउनु भएको, लगाएँ मैले पहिला गरेँ 4 वर्ष अगाडि होइन, त्यो सीताके च्याउ यस्तो राम्रो भयो कि उतिसको के अरे कटुसको मुढामा झन्डै 500 लगमा 500 मुढामा गरेको एकदमै राम्रो भयो होइन। अब सर्टेन कुराहरू जस्तो मैले त्यो आफै मैले आफै ट्रेनिङ लिएको थिएँ, अब त्यसमा मान्छेलाई तालिम पनि गर्नु पर्यो होइन, अनि सबभन्दा त्यो ठाउँको क्लाइमेट सीताके च्याउ उत्पादन गर्न चाहिँ साह्रै राम्रो रहेछ, तर त्यसमा लागि त पर्नु पर्यो अनि त्यसलाई निरन्तरता पनि दिनु पर्यो, अनि त्यो पक्ष चाहिँ हामीले गर्नुपर्छ, त्यो गरियो भने एकदम राम्रो छ। जस्तो सीताके च्याउको लागि चाहिँ बजारमा अलिक बढी पल्युसन भएर बजारभन्दा अलिक बाहिर बाहिरको क्षेत्रमा गएर चाहिँ सीताके च्याउ गरेको हामीले उदाहरण पटक पटक देखाएको पनि थियौँ, र यो ठाउँ चाहिँ एकदम फ्रेस एकदम राम्रो हुन्छ, उत्पादन पनि राम्रो गुणस्तरको हुन्छ यो ठाउँमा। मेरो एउटा लगमा एउटा मुढामा झन्डै 1.5-2 किलोसम्म भएको छ अनुभव छ, एकदम राम्रो छ सीताके च्याउ, किनभने त्यहाँको मोइस्चर छ नि, आर्द्रता चाहिँ सीताके च्याउको लागि चाहिँ उपयुक्त छ, साह्रै उपयुक्त छ। अब विभिन्न उत्पादन गर्नुभएको छ एकीकृत रूपमा, र यहाँले यति मात्रै नभएर त्यहाँ जानेहरूको लागि, पाहुनाहरू अथवा पर्यटकको लागि चाहिँ होमस्टे, हजुर हजुर, घरबास
सुरुवात गर्नुभएको छ. अलिक कस्तो छ नि यो होमस्टेलाई पनि सँगसँगै लानुपर्छ भन्ने खालको कन्सेप्ट कसरी ल्याउनु भयो र होमस्टेमा चाहिँ अहिले विशेष गरी त्यहाँको स्थानीय कस्तो छ अथवा स्थानीय उपजहरूकै तयारी पनि होला अथवा चाहिँ त्यहाँको रहन सहनलाई पनि परिमार्जित गरेर सँगै जोड्ने प्रयास पनि गर्नुभएको छ होला. अलिकति होमस्टेको बारेमा बताइदिनुहोस् न. यसो रहेछ, यो मैले कृषि गर्दै जाँदाखेरि कृषि र पर्यटन चाहिँ एकअर्कामा आबद्ध परिपूरक नै हो. जस्तो होमस्टेमा आउने मान्छेहरूले अधिकांश मान्छेहरूले चाहिँ के भन्छ यसलाई अर्ग्यानिक होइन होइन स्थानीय स्तरमा चाहिँ उत्पादन भएको र त्यसमा पनि अलिकति फरक हिसाबको जस्तो च्याउ होइन एभोकाडो होइन मेकाडेमिया यस्तो दियो भने त उनीहरूलाई त झन् राम्रो हुने भयो. भने चाहिँ होमस्टे र यो कृषि चाहिँ एकअर्काको परिपूरक हुँदो रहेछ. अनि यो कृषि चाहिँ र होमस्टे चाहिँ मैले मात्रै नभएर वरिपरिको किसानहरू घरबास नचलाउनेहरूले पनि अनि जस्तो मलाई लोकल चिकन चाहियो भने मसँग छैन भने वरिपरिको छिमेकीहरूले ल फलाना नयन बाजेकोमा मलाई बाजे पनि भन्छ नयन बाजेकोमा आजलाई लोकल चिकन यति पठाइदिनु भनेर भन्छ. गाउँ नै यो होमस्टेमा चाहिँ आबद्ध हुँदो रहेछ. त्यही हिसाबले हामीले त्यो वरिपरिको छरछिमेकीलाई लगभग 4-5 घर मिलेर त्यसलाई सामुदायिक होमस्टे गर्ने भन्ने पनि हाम्रो योजना छ. निकै महत्त्वपूर्ण विषय. अब हामी कुराकानीको अन्तिम खण्डमा पनि आइसकेका छौँ. यहाँको योजना पहिल्यैदेखिको योजना जुन सिलसिलाबद्ध तरिकाले आवश्यकता अनुसार अगाडि बढिरहेको छ. लगानी त धेरै नै गर्नुभयो है यहाँ चाहिँ है. हुन त अब सुरुवातमा अलिक बढी लगानी पनि भयो, यसबाट प्रतिफल आउन सुरुवात पनि भइसकेको छ केही. अब लगानी चाहिँ मैले एक्ज्याक्टली यति भयो भन्ने अवस्थामा छुइनँ होइन. जाइकामा जाइ खाएर अलिअलि बचेको खुचेको पैसा चाहिँ त्यही नै लगाइरहेको छ. त्यसको प्रतिफल चाहिँ अपेक्षा केही मात्रामा आएको छ र यो आउँदैछ. निकै सन्तुष्ट हुनुहुन्छ. अब यसलाई होमस्टे लगायत अब विभिन्न खालका उत्पादनहरू सँगै पनि गर्नुभएको छ, यसलाई अझै बृहत्तर बनाउने सोच छ अथवा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आगामी दिनमा चाहिँ? अब होमस्टेको लागि चाहिँ यसो रहेछ, मैले मात्रै गरेर नहुँदो रहेछ, छरछिमेकमा पनि त्यो होमस्टे सञ्चालन गर्ने मेरो छरछिमेकको साथीभाइ होइन नाता गोताले पनि त्यसमा आबद्ध हुनु पर्यो. नम्बर वान. नम्बर टू के हुँदो रहेछ भने यो कार्यक्रमहरू चाहिँ कृषि नै पनि होमस्टे पनि एकजनाले मात्रै नगएर बजारसँग लिङ्केज त्यो आउने गेस्टहरू कहाँबाट आउँछन् त उनीहरूलाई कसरी हामीले चाहिँ नेटवर्कमा चाहिँ सञ्जालमा चाहिँ ल्याउन सक्छ त्यो ठुलो कुरो रहेछ क्या. त्यो गरेपछि त हामी घरमै आएको गेस्टलाई त हामी त अतिथि देवो भन्छौँ नि होइन. त्यो त निश्चित रूपमा गर्न सकिन्छ. पुस्तौँदेखिको यो संस्कारै छ नि हामी त्यस्तो हिसाबले पाहुनाहरूलाई त हामीले संस्कारकै रूपमा संस्कारै छ नि. अब कृषिमा काम गर्छु भन्ने खालको हुटुटी र सुरुवात गरे पछाडि यसमै भिडेर आफै निकै नै समय बढी दिएर यहाँले काम पनि गर्नुभएको छ काठमाडौँको पेरिफेरीमा हामीसँग भेट्न पनि पाउनुभयो, हामीले पनि भेट्न पायौँ, हामी आभारी पनि छौँ. अब जस्तो कफीको कुरा गर्नुभएको थियो, कफीको उत्पादन हुँदैछ अहिले है? भर्खर सुरु मात्रै भएको छ होइन. अब मेरो विचारले त्यो उचाइ त्यो जमिनको उचाइ चाहिँ कफी हुनको लागि चाहिँ सबभन्दा हाइएस्ट पोइन्ट हो होइन. त्यसो गर्दा उत्पादन एभरेजमा मात्रै हुन्छ, लगभग प्रति बोट त्यस्तै 3-4 किलो भन्दा बढी हुँदैन होला. हामी कुराकानीको अन्तिमति खोल्न भइसकेका छौँ, अहिले अलिकति समय छ, यो समयलाई पनि भरपूर सदुपयोग गर्ने प्रयास पनि गरेका छौँ. अब यहाँले लामो समय विभिन्न संस्थामा रहेर काम गर्दै गर्दा परिवारको र विशेष अझ संयुक्त परिवारको कुरा गर्नुभयो, केही पुस्तादेखिको हामी सँगै नै छौँ सगोलमा छौँ भनेर पनि भन्नुभयो, उहाँ सबैको साथ पाउनुभयो है? भाइहरू मेरो एकजना ठुल दाजु हुनुहुन्छ, भर्खर अमेरिकाबाट नै आउनु भएको छ, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ, एकदम सपोर्ट छ. कतिपय अवस्थामा चाहिँ अरू अरू काम गरेर कृषिमा गर्छु भनेर सपोर्ट पनि नभएको उदाहरणहरू हामीसँग छ नि, त्यसैले यो सोधिहालेँ. अब अन्तिम भन्नुभएको छ, केही भन्न चाहनुहुन्छ यहाँले? जस्तो अहिले केही युवाहरू वैदेशिक रोजगारको लागि नेपालमा सम्भावनै छैन भनेर जाने खालको अवस्था पनि देखिन्छ. कतिपय अवस्थामा चाहिँ युवाहरूले राज्यमा चाहिँ देशमा बस्न पाए पनि हुन्थ्यो भन्ने चाहना हुँदाहुँदै हामीलाई चाहिँ बाध्यता छ भन्ने खालका कुरा पनि आउँछन्, तर सम्भावना पनि त रहेछन् नि भन्ने खालको सन्देश दिन चाहनुहुन्छ युवाहरूलाई? यो चाहिँ एकदमै मलाई कस्तो लाग्छ भने युवाहरूले
खाडीमा भनौँ न 40-50 डिग्रीमा बस्नु बस्नुहुन्न नेपालमै खेती गर्दाखेरि अब यहाँ त जहिले पनि एयर कन्डिसनमा बसेको जस्तो हुन्छ सम्भावना नै सम्भावना आउँछ अस्ति मलाई एकजना विदेशी साथी युरोपको साथी आएर तिमी त गोल्ड माइनमाथि बसेको रहेछौ भनेर भन्थ्यो तर त्यहाँ काम गर्नलाई चाहिँ एक दुईवटा नेटवर्क चाहिँ एकदम राम्रो चाहिन्छ सरकारको सहयोग पनि केही हदमा चाहिन्छ अनि आफू चाहिँ जहिले पनि क्रिएटिभ भएर क्रियाशील रहनुपर्छ होइन त्यो गरियो भने विदेशमा गइरहनु पर्दैन भने मेरो युवा साथीहरूलाई जहाँ जे आवश्यकता छ जहाँ समस्या पर्छ त्यसमा भिडिहाल्ने सोल्युसन खोज्न प्रयास गर्ने एकदमै एकदमै अहिले त माध्यम पनि धेरै छन् धेरै छ फेसबुकहरू भयो सोसियल मिडिया साह्रै सक्रिय हामीले पनि सम्बन्धित विज्ञ सम्बन्धित निकायमा चाहिँ पुर्याइदिने सोल्युसन खोजिदिने प्रयासमा हामी पक्कै पनि जुटिराखेका छौँ यसले पनि सपोर्ट हुन्छ धन्यवाद हुन्छ नरेन्द्र सर हामीसँग आफ्नो अनुभव साट्नको लागि जस्ताको तस्तै अनुभव साट्ने प्रयास पनि गरिदिनु भयो हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ छौँ कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छु नमस्कार धन्यवाद हुन्छ अहिले बिदा गर्छौँ हजुर हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ आज हामीले नरेन्द्र कुमार गुरुङको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका थियौँ उहाँ करिब करिब 3 दशकभन्दा लामो समय चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूमा काम गर्नुभयो र त्यो अनुभव त्यो समयलाई चाहिँ अवकाश प्राप्त पछाडिको समयलाई कृषिमै सदुपयोग गर्छु है भन्ने खालको सोच र उहाँको होटुटले गर्दा चाहिँ उहाँको आफ्नै क्षेत्रमा इलामको बरबोटे क्षेत्रमा चाहिँ ठुलो खालको चिया त्यसै गरी कफी लगायत विभिन्न सम्भावना भएका बालीहरूको चाहिँ उत्पादन भएको छ र त्यो ठाउँ हराभरा भएको दृश्य हामीले अगाडि पनि देखाएका थियौँ र उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास पनि गऱ्यौँ हामीले एउटा उत्साह गरे के पो हुँदैन भन्ने खालको सन्दर्भ अर्को चाहिँ हामीले सुरुवात गरौँ पक्कै पनि हामीले केही समस्या झेल्नु पऱ्यो भने पनि त्यसको समस्याको समाधान पनि हुन्छ र केही समय धैर्य गरौँ राम्रोसँग काम गरौँ कृषिमा चाहिँ धेरै सम्भावना छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रभाव पनि गर्दै थियौँ आजको श्रृङ्खलामा नरेन्द्र कुमार गुरुङको अनुभवलाई जस्ताको तस्तै साट्दै गर्दा पनि यहाँहरूले धेरै कुराहरू जानकारी प्राप्त गर्नुभयो उहाँको अनुभवलाई यहाँहरूले पनि साट्ने अवसरमा विशेष यहाँहरूलाई पनि खुसी लाग्यो होला उहाँका धेरै कुराहरू अझै हामीले समय अभावको कारणले गर्दा हामीले धेरै कुरा साट्न भ्याएनौँ यद्यपि हामी कुनै श्रृङ्खलामा फेरि पनि समय मिल्यो भने उहाँको अनुभवलाई फेरि पनि साट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम साहबबाट पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु र यहाँहरूलाई भन्न चाहन्छु यहाँहरूको कुनै पनि समस्या जिज्ञासा गुनासा र अन्यहरू छन् भने पक्कै पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा पैरवी र कटिबद्ध छौँ प्रतिबद्ध छौँ भन्दै असीम साहबबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार।